योयलको पुस्तक एक अध्याय सलहहरूको आक्रमण पतुएलका छोरा योएल कहाँ आएको परमप्रभुको वचन हे अग्रजहरू हो यो कुरा सुन हे देशका सबै बासिन्दा हो ध्यानसित सुन के तिमीहरूका दिनमा अथवा तिमीहरूका पिता पुर्खाका दिनमा यस्तो कहिले भएको थियो तिमीहरूका छोरा छोरीहरूलाई यो कुरा बताऊ र तिमीहरूका छोराछोरीहरूले उनीहरूका छोराछोरीहरूलाई बताउन् र उनीहरूका छोराछोरीहरूले आगामी पुस्तालाई बताउन् जे कुरो सलहहरूको बथानले छोडे ती ठुला ठुला सलहले खाए जे ठुला ठुला सलहले छोडेका थिए ती जवान सलाहले खाइहाले जे जवान सलहले छोडेका थिए ती अरू सलाहहरूले खाइहाले हे मतवाला हो जाग र रो हे सबै दागमद पिउने हो नयाँ दागमदको निम्ति बिलाप गर किनकि त्यो तिमीहरूका ओठैबाट खोसिएको छ अन्नगिन्ती सङ्ख्या भएको एउटा शक्तिशाली जातिले मेरो देशलाई आक्रमण गरेको छ त्यसका दाँतहरू सिंहका दाँतहरू जस्तै छन् र त्यसका दारा सिहानीका जस्तै छन् त्यसले मेरो दागका बोटहरू उजाड पारिदिएको छ र मेरा नेवारका बोटहरू सखाबै पारिदिएको छ त्यसले तिनका बोक्राहरू लाछेर नाङ्गो पारेर फालिदिएको छ तिनका हागाहरू सेतै बनाइएको छ आफ्नो तरुणी अवस्थाको पतिको निम्ति भाङ्रा लगाएर बिलाप गर्ने कन्य केटीले चाहिँ बिलाप गर परमप्रभुको भवनमा अन्नबलि र अर्घ बलि चढाउन बन्द भएका छन् परम प्रभुको अघि सेवा गर्ने पुजारीहरू बिलाप गर्दछन् खेतहरू उजाड पारिएका छन् जमिन सुक्खा भएको छ अन्न नष्ट भएको छ नयाँ दागमध्य सुकिहाल्यो तेल पनि सुकिहाल्यो हे किसान हो निराश हो हे दागबारी लाउने हो विलाप गर गहुँ र जौका निम्ति अफसोस गर किनभने खेतको फसल नष्ट भएको छ दागको बोट लायो नेवारको बोट सुक्यो अनार खजुर र स्याउको बोट अर्थात् खेतका सबै रुखहरू ओइलाएका छन् निश्चय नै मानिस जातिका सन्तानको आनन्द गएको छ पश्चतापको आह्वान हे पुजारी हो भाँग्रा लाएर शोक गर हे वेदीका सेवक हो विलाप गर हे मेरा परमेश्वरका सेवक हो भाँग्रा लाएर रा रात बिताओ किनकि तिमीहरूका परमेश्वरको भवनमा अन्न बलि र अर्घ बलि रोकिएका छन् पवित्र उपवासको घोषणा गर पवित्र सभा बोलाओ परमप्रभु प्रभु तिमीहरूका परमेश्वरको भवनमा देशका सारा बासिन्दाहरू र धर्मगुरुहरू भेला गराएर परमप्रभुको पुकारा गर हाय त्यो दिन किनकि परमप्रभुको दिन नजिकै छ त्यो त सर्वशक्तिमानको तर्फबाट सर्वनाश जस्तै आउनेछ खानेकुरा के हाम्रा आँखाकै सामु नष्ट भएन र आनन्द र हर्ष परमेश्वरको भवनमा बन्द गरिएको छैन र बिउहरू माटोका डल्लामुनि चाउरिए ढुकुटीहरू उजाड पारिए अन्नका भण्डारहरू नष्ट भए किनकि अन्न सुकी गएको छ पशुहरूको बगाल कसरी विलाप गर्छन् गाई गोरुका बथानहरू विचलित भएका छन् किनकि तिनीहरूका निम्ति खर्क छैन भेडाका बगाल पनि कष्टमा परेका छन् हे परमप्रभु म तपाईँमा पुकारा गर्दछु किनकि खुला खर्कहरू आगोले भस्म पारेको छ र आगोका जाल ज्वालाले वनका रुखहरूलाई जलाइदिएको छ वनका पशुहरूले पनि तपाईँमा दिन्छन् किनभने पानीका खोलाहरू सुकी गए र आगोले वनका खर्कलाई भस्म पारेको छ योएल दुई अध्याय सलहरूको हुल सियोनमा तुरही फुक मेरो पवित्र डाँडामा चेतावनी ध्वनि बजाओ देशमा बस्नेहरू सबै थरथर कामुन् किनकि परमप्रभुको दिन आउँदैछ त्यो नजिकै छ अन्धकार र उदासी दिन बादल र बाक्लो अँधेरोले ढाकेको दिन पर्वतहरूमा प्रभात फैलिए चाहिँ एक ठुलो र शक्तिशाली सेना आउँछ त्यस्तो अघि कहिले भएको थिएन न त फेरि पुस्ता पुस्तासम्म कहिले हुनेछ तिनीहरूका अघि अघि आगोले भस्म पार्छ र तिनीहरूको पछि पछि आगोको ज्वाला दन्कन्छ तिनीहरूको सामुन्ने भूमि अदनको बगैँचा जस्तै छ तिनीहरूको पछि उजाड मरुमभूमि जस्तै छ तिनीहरूदेखि केही पनि उम्कने छैन तिनीहरूको अनुहार घोडाहरूको जस्तै छ तिनीहरू युद्धका घोडीहरू झैँ कुद्छन् रथहरू कुदेको आवाज झैँ पहाडका टाकुराहरूमाथि कुद्छन् झिजा मिजाहरूलाई भस्म गर्ने आगोका ज्वालाको आवाज झैँ लडाइँको निम्ति पङ्क्ति बाँधेको बलियो सेना झैँ तिनीहरूलाई देख्दा जाति जातिहरू शोकित हुन्छन् हरेक अनुहार पहेँलो हुन्छ तिनीहरूले वीर योद्धाहरूले झैँ आक्रमण गर्छन् तिनीहरू सिपाहीहरू झैँ पर्खाल चढ्छन् तिनीहरू आफ्ना पङ्क्ति नबिग बिगारिकन प्रत्येक एउटै पङ्क्तिमा हिँड्छन् तिनीहरू एउटाले अर्कालाई धक्का दिँदै हिँड्दैनन् प्रत्येक आफ्ना आफ्नै पङ्क्तिमा सिधा अघि बढ्छन् तिनीहरू आफ्ना पङ्क्ति नबिगारी शत्रुका रक्षकहरूभित्र पस्छन् तिनीहरू सहरलाई आक्रमण गर्छन् र पर्खाल माथि माथि कुद्छन् तिनीहरू घरका झ्यालहरूमा चोरहरू चाहिँ प्रवेश गर्छन् पृथ्वी तिनीहरूको सामान्य काम छ आकाश थरथराउँछ सूर्य र चन्द्र अँेरा हुन्छन् र ताराहरूले आफ्नो चमक दिने देनन् परम आफ्नो सेनाको अघि गर्जनु हुन्छ उहाँको फौज अन्नगन्ती छ र उहाँको हुकुम पालन गर्नेहरू शक्तिशाली छन् परमप्रभुको दिन महान र साह्रै डर लाग्दो छ त्यो कसले सहन सक्छ र आफ्नो हृदयलाई फटाओ परमप्रभु प्रभु घोषणा गर्नुहुन्छ अहिले पनि तिमीहरू आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क किनकि उहाँ अनुग्रहकारी दयामा भरपूर रिस गर्नमा ढिला र प्रेममा भरिपूर्ण हुनुहुन्छ र विपत्ति आउनु हुँदा ल्याउनु हुँदा उहाँ दुखित हुनुहुन्छ कसले जान्दछ कतै दुखित भएर उहाँले आफ्नो मन बदली आशिष दिनुहुन्छ परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति तिमीहरूले चढाउने अन्नबलि र अर्घ बलिहरू सियोनमा तुरही फुक पवित्र उपवासको घोषणा गर पवित्र सभा बोलाऊ मानिसहरूलाई भेला गर सभालाई अर्पण गर धर्मगुरुहरूलाई जम्मा गर नानीहरू र दुधै बालकहरूलाई बटुल दुलहा आफ्नो कोठाबाट र दुलही आफ्नो भित्री कोठाबाट निस्कुन् परमप्रभुको अघि सेवा गर्ने पुजारीहरू मन्दिरको दलान र वेदीको बीचमा रहन् तिनीहरूले भनौन् हे परमप्रभु आफ्नो प्रजालाई बाँकी राख्नुहोस् आफ्नो उत्तराधिकारीलाई गिल्लाको पात्र हुन र जाति जातिहरूका बीचमा हेलाको शब्द हुन नदिनुहोस् तिनीहरूका परमेश्वर कहाँ छन् त भने अन्य जातिहरूले किन भन्न पाउन् परमप्रभुको प्रति उत्तर तब परमप्रभु आफ्नो देशको निम्ति डाही हुनुहुनेछ र उहाँले आफ्नो प्रजालाई टिठ्याउनुहुनेछ परमप्रभुले आफ्नो प्रजालाई यसो भनेर जवाफ दिनुहुनेछ म तिमीहरूलाई नयाँ अन्न दाग मद्द र तेल पठाइदिनेछु र तिमीहरू सम्पूर्ण तृप्त हुनेछौ जाति जातिहरूको बिचमा फेरि कहिले म तिमीहरूलाई गिल्लाको पात्र हुन दिने छैन म उत्तरतिरबाट आएको सेनालाई तिमीहरूदेखि टाढा खेदिदिनेछु म त्यसलाई बाँझो र उजाड देशमा थापाइदिनेछु त्यसको अघिल्लो पङ्क्तिलाई पूर्वको समुद्रमा र त्यसको पछिल्लो पङ्क्तिलाई चाहिँ पश्चिमको समुद्रमा हटाइदिनेछु अनि त्यसको गन्ध त्यसको सडेको दुर्गन्ध माथि उड्नेछ निश्चय नै उहाँले ठुला ठुला काम गर्नुभएको छ हे देश नडरा त खुसी भएर रमाहाट गर निश्चय नै परमप्रभुले प्रभुले ठुला ठुला कामहरू गर्नुभएको छ हे जङ्गली पशु हो न किनकि खुला खर्कहरू हरिया भइरहेका छन् रुखमा फलहरू फलिरहेछन् नेवारका बोट र दागका बोटले प्रशस्त फलहरू दिन्छन् ए सिवनका मानिस हो खुसी हो परमप्रभु तिमीहरूका परमेश्वरमा रमाहट गर किनकि उहाँले तिमीहरूलाई शरदको वर्षा धार्मिकतामा दिनुभएको छ उहाँले हामीलाई प्रशस्त झरी ल्याइदिनुहुन्छ शरद र वसन्त दुवै झरी पहिलेको झैँ पठाइदिनुहुन्छ तब खो खोलाहरू अन्नले खोलाहरू अन्नले भरिनेछन् घैलाहरू नयाँ दागमध्य र तेलले भरेर पोखिनेछन् म तिमीहरूलाई ती वर्षहरूको भर्ना गरिदिनेछु जो ठुलो सलाह जवान सलाह र अरू सलाह अर्थात् मैले तिमीहरूको बिचमा पठाएको मेरो ठुलो सेनाले खाएको थियो तिमीहरू अगाजेल प्रशस्त खान पाउनेछौ र तिमीहरूको निम्ति उद्वगका काम गर्नुहुने परमप्रभु तिमीहरूका परमेश्वरका नाउँको प्रशंसा गर्नेछौ मेरो प्रजा फेरि कहिल्यै लज्जित हुने छैन तब म इजरायलको बीचमा छु र परम प्रभु तिमीहरूका परमेश्वर हुँ र म बाहेक अरू कोही छैन भने तिमीहरूले जान्नेछौ मेरो प्रजा फेरि कहिले लज्जित हुने छैन परम प्रभुको दिन त्यसपछि म मेरो आत्मा सबै मानिसमाथि खन्याउने छु तिमीहरूका छोरा छोरीले अगमबाणी बोल्ने छन् तिमीहरूका बुढा मानिसहरू स्वप्नदर्शी हुनेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन् ती दिनमा मेरा सेवकहरू पुरुष र स्त्रीहरू दुवैमाथि म आफ्नो आत्मा खन्याउनेछु आकाश र पृथ्वीमा म अचम्मका कामहरू देखाउनेछु अर्थात् रगत आगो र धुवाका मुस्लाहरू परमप्रभुको त्यो महान र भयङ्कर दिन आउनुभन्दा अघि सूर्य अँधेरोमा र चन्द्र रक्तमा परिवर्तन हुनेछ परमप्रभुको नाउँ लिने हरेकले उद्धार पाउनेछ किनकि परमप्रभुले भन्नु अनुसार सिओन पर्वत र एरुसलिममा परमप्रभुले बोलाउनु भए अनुसार बाँचेकाहरूको छुटकारा हुनेछ यो एल तिन अध्याय जाति जातिहरूको न्याय ती दिनहरूमा र त्यसै बेला जब म यहुदा र यरुसलेमको सौभाग्य फर्काउनेछु तब म सबै जाति जातिहरूलाई भेला गर्नेछु र तिनीहरूलाई एहो सापातको बेसीमा ल्याउनेछु त्यहाँ मेरो प्रजा अर्थात् मेरो निज उत्तराधिकारी इजरायलको निम्ति जसलाई उनीहरूले जाति जातिहरूको बिचमा छरपष्ट पारे र मेरो देश भाग भाग गरे उनीहरूलाई म दण्ड दिनेछु उनीहरूले मेरो प्रजामाथि चिट्ठा हाले र बेस्यागमनको निम्ति केटा बिक्री गरे र केटीलाई बेचेर दागमध्य पिउने गरे अब ए टुरोस र सिदोन र पलिस्थीका सबै क्षेत्रका मानिसहरू हो मेरो विरुद्धमा तिमीहरूको के छ के मैले गरेको कुनै कामको कुन निम्ति तिमीहरू मलाई साटो लिँदछौ यदि तिमीहरूले साटो लिइरहेका छौ भने त्यो तिमीहरूकै थाप्लोमा म चाँडै खनाइदिनेछु किनकि मेरा सुन र चाँदी र सबै असल असल चिजहरू तिमीहरूले आफ्नो मन्दिरहरूमा लगेका छौ तिमीहरूले यहुदा र एरुसलिमका मानिसहरूलाई तिनीहरूका घरबारदेखि टाढा पठाउनलाई ग्रिकहरूका हातमा बेच्यौ हेर तिमीहरूले तिनीहरूलाई बेचेका ठाउँहरूबाट म तिनीहरूलाई निकाल्नेछु र तिमीहरूले दिएको साटो म तिमीहरूकै थाप्लोमा खनाइदिनेछु म तिमीहरूका छोराछोरीहरूलाई यहुदाका मानिसहरूको हातमा बेचिदिनेछु र तिनीहरूले यिनीहरूलाई टाढाको एक जाति अर्थात् सभाका मानिसहरूलाई बेचिदिनेछन् परमप्रभुले भन्नुभएको छ जाति जातिहरूको बिचमा यो घोषणा गर लडाइँको निम्ति तयार हौ योद्धाहरूलाई सुनाऊ लडाइँ गर्ने सबै मानिसहरू नजिक आएर आक्रमण गर तिमीहरूका हलोका फालीहरू पिटेर तरबार र तिमीहरूका छिमल्ने हँसियाहरू पिटेर भाला बनाओ कमजोरहरूले भनौन् म बलियो छु हे चारैतिरका जाति जाति हो चाँडो आओ र तिमीहरू त्यहाँ एकसाथ भेला हौ हे परमप्रभु प्रभु तपाईँका सुरवीरहरूलाई तल ल्याउनुहोस् जातिहरू सुर्उन् र यो सापातको बेसीमा अघि बढुन् किनकि त्यही नै म चारैतिरका जाति जातिहरूको न्याय गर्नलाई बस्नेछु हँसिया चलाओ किनकि कटनीको समय भइसकेको छ आओ दागहरू खुल्छ किनकि दागको कोल भरिएको छ र पिपाहरू भरिएर पोखिँदैछन् उनीहरूको दृष्टता ज्यादै भइसक्यो फैसला गरिने बेसीमा धुइरोको धुइरो छ किनकि फैसला गरिने बेसीमा परमप्रभुको दिन नजिक आएको छ सूर्य र चन्द्र अँधेरा हुनेछन् र ताराहरूले आफ्नो चमक दिने छैनन् परमप्रभु सियोनबाट गर्जन हुनेछ र युसलेमबाट उहाँले आफ्नो उच्च स्वर सुनाउनु हुनेछ आकाश र पृथ्वी थरथर छन् तर परमप्रभु आफ्नो प्रजाको निम्ति शरणस्थान इजरायलका मानिसहरूको निम्ति गढ हुनुहुनेछ परमेश्वरका मानिसहरूलाई आशिष तब पवित्र पर्वत सिवनमा बास गर्ने परम प्रभु तिमीहरूका परमेश्वर म नै हुँ भने तिमीहरूले जान्नेछौ यरुस्लेम पवित्र हुनेछ र कुनै विदेशीहरूले त्यसलाई फेरि कहिले आक्रमण गर्ने छैनन् त्यस दिन पहाडहरूबाट नयाँ दागमद चुहुनेछ र डाँडाहरूमा दुध बग्न लाग्नेछ यहुदाका सबै खोल्साहरूमा पानी बग्न थाल्नेछ र परमेश्वरको भवनबाट एउटा मूल फुटेर सिक्किमको उपत्यकालाई भिजाउनेछ तर यहुदाका मानिसहरूमाथि अत्याचार गरेका हुनाले जहाँ उनीहरूले निर्दोष रगत बगाएका थिए मिश्र देश उजाड हुनेछ र यदौ चाहिँ रुखो मरमभूमि हुनेछ यहुदा सरदा सर्वदाको निम्ति र यरुस्लिम पुस्तौँ पुस्तौँसम्म मानिसहरूको वासस्थान हुनेछन् तिनीहरूको रगतको दोष जो मैले क्षमा गरेको छैन सो म क्षमा गर्नेछु परमप्रभु सिवनमा बास गर्नुहुन्छ